सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तारा पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल घुस लिने र दिने दुबई देशका ठुला शत्रु हुन्। श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाह आँखा भएर पनि नदेख्नेहरूका लागि यो रातो अबिर र कान भएर पनि नसुन्नेहरूका लागि यो चाली महाराज तल झरी बक्सेर गौमातालाई धबाई बक्सिन्छ कि सर तलकार सर सुतिया सर छिटो गर भित्र भएको यो तेस्रो हत्या हो जसमा हत्याराले हत्या गर्ने तरिका एउटै अप्नाएको पाइन्छ। के छ त यी घटनाहरू पछाडिको रहस्य? हामीले हाम्रो प्रश्नहरूको उत्तर कहिले पाउने? E7 का लागि प्रीतम ढकाल, कौशल टार, काठमाडौँ। केन्द्रीय अनुसन्धान ब्युरोका कर्मचारीलाई प्रश्न सोद्धा अनुसन्धान भइरहेको र हत्यारा चाँडै नै समातिने कुरा बाहेक केही पनि गर्दैनन्। कान्तिपुर टेलिभिजनको लागि क्यामराम्यान सुनिल छेत्रीको साथमा पारुल शाक्य, कौशल टार, काठमाडौँ।
यो रगत चुस्ने प्राणीहरूले नछोड्ने भयो। अघि नबढ्नुहोस्। यो मिडियावालालाई कसले बोलायो हामीभन्दा पहिला? सर, हामीलाई मिडियाबाट फोन आएको थियो। के छ यो, के छैन यो? सर, मृतकलाई त्यो रोडदेखि यहाँसम्म घिसार्दै लिएर आइएको छ। यो पटक पनि मार्ने तरिका उस्तै देखिन्छ सर। रामजी सर, छैन त यहाँ त पुर्छ्यानकै। अलिक कन्ट्रोल गर्नु पर्दैन, पाउँथ्यो नि त केही। अलिक पछि अटो पछि रामजी सर, अघि नबढ्नु न, अघि नबढ्नु भने अघि नबढ्नु न। विगत दुई महिनादेखि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो केसमा निरन्तर अनुसन्धान गरिरहेको भए तापनि अहिलेसम्म न त कुनै प्रमाण फेला पार्न सकेको छ, न त लगातार भइरहेको क्रमबद्ध हत्यालाई रोक्न सकिरहेको छ। यस्तै हो जिन्दगी, तिमी रियल लाइफमा नआउने, है खालि भर्चुअल लाइफमा दङ्ग पर्यो बस्यो है। तिमीलाई थाहा छ के भइरहेछ यहाँ? के हो? फेरि अर्को मर्डर केस, सेम स्टाइलमा। फेरि त्यही स्टाइलमा के भइरह्यो यो देशमा? म त यो त त्यो कस्तो इन्टरनेसनल पावरबाट भइरहेछ जस्तो के वायद कुरा र यस्तो मर्डरमा पनि इन्टरनेसनल पावर इन्भल्भ हुन्छ र भने? अनि नेपालमा पनि यस्तो हुन्छ त कस्तो? हेर्न त्यो केस पनि के त्यो सिआइडी पाराको के एसिपी प्रदिमनलाई बोलाउनु पर्ने बोलाउनु पर्ने रियल लाइफमा आइज न। रियल लाइफ खालि भर्चुअल टिभी फेसबुक होइन। अनि कहिले के के क्लुहरू भेट्नुहोस्? कसले के होइन, फिल्डमा कुदिरहेको छु। अब लेट्स सी, एक दुई दिनमा के पत्ता लाग्छ के हो यार। आज पनि हत्या भएछ नि। हत्या के भएछ? क्रमबद्ध हत्या रे, अचम्म। के हो यार, के भइरहेछ यो नेपालमा? यस्तै हो यो देशमा, यस्तै हो। सङ्क्रमणकाल लम्बिँदैछ, नेताहरूले अर्को कुरा सुन्ने होइन क्यारे। एउटा होइन, दुईवटा होइन, तिन तिनवटा हत्या यार। के हो, कुनै विदेशी शक्तिको हात त छैन यसमा? यो नेपालको लागि सामान्य कुरा भइसक्यो के? अझै कति घटना हुने हुन्? के गर्ने त अब, देशलाई त खत्तम बनाए नेताहरूले। इन्भेस्टिगेसन चलिरहेको छ। सर, हामी सक्त प्रयास गर्दैछौँ, छिटोभन्दा छिटो हुन्छ सर। ओके सर, जय नेपाल सर। भनेपछि तपाईँ शिवहरिजीको दाई? हजुर। चालचलन कस्तो थियो? राम्रै थियो। राम्रो हजुर। तपाईँहरू बिच त पुर्खौली जग्गाको विषयमा लिएर खुब झगडा हुन्छ अरे त? त्यो त कुन दाजुभाइ बिच हुँदैन र, यसको मतलब मतलब त्यो हामीलाई छोडिदिनुहोस्, त्यो हामी निकाल्छौँ। भनेपछि तपाईँ शिवहरिजीको नजिकको साथी? हजुर, र एउटै अफिसमा काम गर्थ्यो। त्यसो भए उहाँले तपाईँलाई केही भन्नु भएन? त्यस्तो कुनै धम्की आउँथ्यो, ज्यानै मार्ने किसिमको धम्कीहरू आउँथ्यो, केही भन्नु भएन? हजुर, त्यस्तो त केही पनि भन्नु भएन। तर तिन चार दिनदेखि उहाँलाई खै कसको फोन आउँथ्यो अनि अलि टेन्सनमा हुनुहुन्थ्यो। यो कलको बारे उहाँले तपाईँले केही भन्नु भएन? त्यस्तो त केही पनि भन्नु भएन। फेरि उहाँको निजी जिन्दगीको बारेमा हामीले केही सोध्ने कुरा पनि भएन। ठिक छ, अहिले तपाईँ जानु सक्नुहुन्छ। त
तर हामीले बोलाएको खण्डमा तपाईँ उपस्थित हुनुपर्छ, बुझ्नुभयो? हुन्छ, हस्। राजु सर, शिवरीको कल डिटेल निकाल। हुन्छ सर। के छ बुढाको मुड? ठिक छैन। जय नेपाल सर। सर रामजी, यो केसलाई लिएर के भइरहेछ? सर अनुसन्धान जारी छ सर। अनुसन्धान कहाँसम्म पुग्नुभयो तपाईँ? कोसिस जारी छ सर। तपाईँले थाहा छ रामजी, मलाई कत्रो प्रेसर आइरहेछ अहिले। मैले थुप्रो आशा लिएर यो केस तपाईँलाई सुम्पिएको थिएँ रामजी। प्लिज डोन्ट लेट मी डाउन। कोसिस गरिरहेछु सर। जानु सक्नुहुन्छ तपाईँ सर, तर छिटो गर्नुहोस्। सुन्नुहोस् न, मलाई एउटा हेल्प गर्नु पऱ्यो कि। त्यो हाम्रो एकजना इन्सपेक्टर भाइ थियो नि चितवनमा, त्यो एउटा बिजनेसम्यानको छोरालाई किडन्याप हुँदाखेरि उसले एक हप्ताभित्र नै समाता थियो नि। हजुर, या ऊ कहाँ छ अहिले? सलिम भाइ, सलाम अलैकुम। वालेकुम असलाम। सलिम भाइ उहाँ नै हो तपाईँको काम गरिदिने मान्छे। तपाईँको सामान बोर्डरसम्म पुर्याइदिने जिम्मा उहाँको हो। जुत्ता हेरेर पुलिस चिन्ने तरिका पुरानो भइसक्यो। थाहा थिएन मलाई यो पुलिस हो भनेर। जय नेपाल सर। हजुर सर, भइहाल्छ नि सर। कहिलेदेखि जोइन गर्नुपर्ने सर? ओके सर। हेलो, हम किसी दूसरे को दे दे, ये गलत बात। अब देखो जो गिफ्ट हम नानी सुतिया आ सुति सक्यो, हम वो गिफ्ट अगर किसी और को देते हैं तो इसका मतलब हम उसको यार नया ट्राई करने हो। नया ट्राई गर्ने भइहाल्छ नि। त्यसो भए तपाईँ आज खाना बनाउनुहोस्, म सोफामा बसेर मजाले टिभी हेर्छु नि त। अनि भएन त फरक, मेरो सिरियल छुटिसक्यो भने। सिरियल अफिसमा सिरियल मर्डर केस सल्भ नगरेर टेन्सन छ, घरमा आएर खाना पकाउनु। तपाईँलाई त्यो केस सल्भ गर्न त्यति नै टेन्सन भएको छ भने एकपटक माताकोमा पो गएर बुझ्ने हो कि। हो, तपाईँलाई थाहा छ अस्ति त्यो तल भुइँतलामा बस्ने दिदीको सुनको सिक्री हराउँदा त्यो सुनको सिक्री कतै गएको छैन, घरमै छ, दुई चार दिनमै भेटिन्छ भनेर भनेको थियो अरे। अनि हिजो त उसको बेडमुनि नै भेटिरह्यो अरे। मलाई त लाग्छ यदि हामीले यो माताकोमा गएर यो कुरा सोध्ने हो भने सायद हत्याराको बारेमा पनि पत्ता लगाउन सक्छ। के छ बुढो, एकपटक ट्राई पो गर्ने हो कि? मैले भनेको ट्राई गर्ने हो त।
नानी रोयो, एकछिन है म आइहालेँ, एकछिन। जेनेबल सर। प्रभात, म हाम्रो सिनियर इन्सपेक्टर रामजी गोले। सर, प्रभात। प्रभात। बस्नुहोस् रामजी, आइम गोइङ टु टेल यू वान थिङ। हाम्रो प्रभात क्रिमिनलको लागि एउटा हन्टर हो, सिकारी हो। उहाँ हाम्रो डिपार्टमेन्टको ब्राइट फ्युचर हो। आजदेखि यो केसमा तपाईँलाई प्रभातले सघाउनेछ, अनि तपाईँले जति पनि यो केसको डिटेल्सहरू छन् मलाई प्रोभाइड गराइदिनुहोस्। ओके सर। जैनेपाल सर। न सेटअप गरेर क्याबिन खै सर, यताभित्र। यता हजुर। यही हो सबै कुरा, नयाँ सेटअप छ, केही पऱ्यो भने त्यो प्रदीप भाइलाई भन्नु, बाँकी कुरा अप्ठ्यारो भने मलाई भन्नु। तपाईँले अब त्यो केसको डिटेल चाहिँ मेरो केटो छ राजु, त्यसले दिन्छ। ठिक छ। राजु सर, जुतिया उहाँलाई त्यो डिटेल दे अनि मेरो क्याबिनमा आइज। हस् सर। तिम्रो हात पोलेको छ, सफा गरेर आऊ। हस् सर। तपाईँ जहिले आए पनि बिजी भन्नुहुन्छ। म्याडम प्लिज, हाम्रो समस्या बुझ्नु न। रामजी सर अहिले बिजी हुनुहुन्छ, हामी के गरौँ? उहाँलाई बोलाउनुहोस्, हामीलाई इन्फर्मेसन चाहियो। मैले भर्खरै कुरा गरेको छु। कहिलेसम्म कुर्ने? म आएको कति बेर भयो? मैले भर्खरै फोन गरेको छु। सबै केही काम छैन, उहाँलाई कुर्दै बस्ने हो। उहाँ आफै आउनुहुन्छ, मलाई इन्फर्मेसन चाहियो। मिडियालाई कहिलेसम्म अवोइड गर्ने? हजुर एकछिन कुर्दै गर न। रामजी सर, तिमी यहाँ के गरिरहेछौ? उहाँ हाम्रो इन्सपेक्टर साहब, यो मर्डर केसको लागि स्पेसियल काजमा आउनुभएको। यस्तो यस्तो मान्छेले त अब केस ह्यान्डल गर्ने, केसको के हुन्छ? जाउँ भाइ, चाहेन कसैको इन्टरभ्यू। कलेजको साथी हो मेरो, हामी एउटै कलेजमा पढ्थ्यौँ। बिस वर्ष भयो जाइ खान थालेको, अहिले पनि यिनीहरूलाई लाग्छ कि मलाई कामै गर्न आउँदैन। सब मलाई थाहा छ। इन्डाइरेक्टली त्यो बुढीले मलाई यो केसबाट निकाल्न खोज्दैछ। कहाँ त्यो चिसो टावल जप्पाइँदै फ्यालिरह भने? जहिले पनि अफिसको रिस घरमा आएर पोख्ने। अनि डिआइजी साहबले तपाईँलाई त्यो केसबाट किन निकाल्न खोज्नुभएको नि बेकारमा? केसको नजिकमा पुग्दैछु भन्ने कुरा यिनीहरूलाई थाहा छ। यो केस सल्भ हो भने मलाई डिएसपी हुनुबाट कसैले रोक्न सक्दैन। यिनीहरूलाई नपच्या, सिपाहीबाट गएको एउटा मान्छे डिएसपी हुनु आँट भनेर। त्यही भएर मैले तपाईँलाई भनेको कि छिटोभन्दा छिटो माताकोमा जानुहोस्, सल्लाह गर्नुहोस्, केस छिटो सल्भ गर्नुहोस्। सुन्ने होइन, केस छिटो सल्भ भए पो अनि प्रमोसन हुन्छ त। कहिले बुढीको कुरा सुन्ने भए पो? दिक्कै लाग्छ जहिले पनि। के भयो भयो नानी रोयो, एकछिन आइहालेँ। देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्मै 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 नमो नमः। मलाई सबै थाहा छ, तपाईँ यहाँसम्म किन आइरहनु भएको छ? हजुरलाई सबै कुरा थाहा छ भने मेरो समस्याको समाधान पनि हुनु पर्यो। तपाईँको समस्याको समाधान त अलिक गाह्रो छ, तर गर्न नसकिने होइन। जस्तैसुकै गाह्रो भए पनि बरु जस्तै परिश्रम भन्ने गर्छ, मात्र समाधान चाहिँ हुनु पर्यो। त्यसो भए सुन्नुहोस्,
तपाईँ आज एकदम राम्रो दिनमा आउनुभएको छ। आज औँसीको दिन पनि हो। यदि तपाईँले यो चामलमा रगतको धारा काटेर चढाउनु भयो भने तपाईँले चिताएको काम पुरा हुन्छ। त्यसरी नडराउनुहोस्, मैले त घाँटी रेटेर चढाउनु पर्ने भनेको छैन, मैले त बुढी औँलाको रगतको धारा चढाउनु भनेको। खुवाइदिनुहोस् त बुढी औँला। अब तपाईँको काम पुरा हुन्छ, पक्का हुन्छ। तपाईँ जानुहोस्। रोक्नुहोस् रोक्नुहोस्, तपाईँको ब्लु बुक, तपाईँको लाइसेन्स कागजपत्र दिनुहोस् त। छैन सर। ल, लाइसेन्स कागजपत्र नै छैन? तपाईँको स्कुटी साइड लगाउनुहोस्, तपाईँ अफिसमा आउनुहोस् प्लिज सर, मिलाउनुहोस्। तपाईँ कागजपत्र नै नबोकेर हिँड्ने अनि के मिलाउने? तपाईँको स्कुटी साइड लगाउनुहोस्। हुँदैन हुँदैन, त्यसो नगर्नु न, म खाजा खर्च 200 दिन्छु नि। अह हुँदैन, त्यसो भनेर कहाँ हुन्छ? तपाईँको स्कुटी साइड लगाउनुहोस्, तपाईँ कागजपत्र लिएर अफिसमा आउनुहोस्। सर प्लिज सर, त्यसो नगर्नु न, म 500 दिन्छु। खुवाइदिनुहोस्। के हुँदैछ यहाँ? हँ के हुँदैछ? जे भए पनि तपाईँलाई किन चाहियो? तपाईँ को हो सर? जैनबाल हजुर। लाज लाग्दैन तपाईँलाई पुलिसवाला भएर घुसिनेलाई? सरी सर। अनि तपाईँले आफ्नो कागजपत्र बोक्नु पर्दैन, उल्टो पुलिसलाई घुस दिन खोज्ने के भयो? तिमी जहिले पनि किन बिचमा आउँछ? मेरो पुरै स्टिङ अपरेसनै बिगार्दियो यार। वाइयात मान्छे जम पाँच देखिस्। आज म मात्र टाइममा नआएको भए जागि जान्थ्यो तेरो अलग खुसिया। सरी सर। सर यसको पनि लाइसेन्स ब्लुबुक केही रहेन रहेछ सर। के हो, तपाईँको लाइसेन्स कागजपत्र छैन सर? बिर्स्यो सर। किन बिर्स्यो भनेर हुन्छ सर? मिलाउनु न, मिलाउन मिल्दैन। के मिलाउने? मिलाउनु सर। के मिलाउने प्लिज सर? के मिलाउने? तपाईँ इमान्दार प्रहरी कर्मचारीलाई घुस दिन खोज्दै हुनुहुन्छ? होइन सर, होइन, त्यस्तो होइन। अगाडि चाहिँ अब सल्लाह छोडिदिएर जानु। हुन्छ सर। राजु मर्निङ सर। मर्निङ प्रभातजी, यो बेकारमा टाउको दुखाउनु छोडिदिनुहोस्, हत्यारा पत्ता लागिसक्यो यहाँ। मतलब भट्टजी, शिवहरीको कल डिटेल हेर्नुहोस् त, बारम्बार फोन गरेको त्यही रोहित सिकेले हो। तर खालि फोन गरेको भरमा यो केसमा हत्यारा मान्न सकिँदैन। होइन अब हेर्नुहोस् न, बारम्बार उसले फोन गरेको छ, फेरि त्यसको नाम रोहित सिके हो। त्यसले अब यो सबैलाई जति पनि हत्या भएको छ नि, सिक्का कोचेर मारेको छ। त्यसको नाम त्यसैले रोहित सिके हुनुपर्छ, जसको कि त्यसले ट्रेडमार्क बनाइरहेको छ। आज उसले यो दुई कौडीका चुतिया रहेछन् नि, यिनीहरू आफू हाइलाइटमा आउनको लागि अनेकन काम गर्छ। समाजमा त्रास फैलाउनुको लागि त्यही हो यो। अनि गोले सर, योभन्दा बढी हामीसँग केही प्रमाण छ र? कति बज्यो? 12 बज्न लाग्यो सर। 12 त्यो 1 बजे त्यो ठमेलको एउटा होटेलमा आउँदैछ, रेड हान्नु पऱ्यो, त्यहाँ तयारी गर त सर। रोहित सिक्के, सानैदेखि पशुपति एरियामा हुर्केको सिक्के,
बागमतीमा खसेको सिक्का निकाल्न एक्सपोर्ट भएकोले साथीभाइहरूले सिक्के भने र पछि गएर त्यही सिक्के बन्यो डन रोहित सिक्के। है केटा कहाँ हो तिमीहरू? अनि यहाँ किराना पसल अगाडि बस भने होइन, मेरो वहाँ कत्रो मिटिङ छ, ल छिट्याउ ल छिट्याउ। सिक्के आयो सर, आज दह्रो ढिलो रहेछ सर, केटाहरू सब बाहिर छोडेन। के हो आजकल तिमीले त मलाई टाइम पनि दिँदैनौ। अनि के हो त ठिक छ? हे प्रभु, यो पुलिसहरूले पनि हामीलाई काम गरेर खान नदिने भयो। खास केही होइन, हामीले उसलाई सामान्य सोधपुछको लागि लिएर आएको, त्यस्तो केही भयो भने कन्ट्याक्ट गर्छु नि। श्योर। ए फोन नम्बर 9841 4534532. थ्याङ्क यू, वेलकम। केस सल्भ नभएसम्म यो पत्रकारहरूसँग टाढै बसेको राम्रो, प्राइभेट काम छ भने बाहिर भेट्ने। कलेजको साथी हो मेरो, हामी सँगै पढ्थ्यौँ। तेरो तारिक सकेको छैन अझै, यो के हो यो कपाल?
अनुहार हेर्दा चुसिएको आँप जस्तो छ सिक्के डन सर कर लाग्दैन सर छोड्दे खुस्किन्छ फेरि यो यसको फिल्म नसकिन्जेलसम्म मलाई यसको साथ चाहिएको छ अब आफै स्वीकार्छस् कि अर्को परुलाई युज गरौँ के स्वीकार्ने के गरेर मैले हत्या मर्डर तिनीहरूले किन मारिस् देखा दिउँ चिन्दिन म यिनीहरूलाई के सारा हेर चिन्दैनस् राम सर छोड्दै त जन्मिँदै चुतिया थिइस् कि जन्मिँदा त कोही यस्तो चुतिया हुँदैन त कहाँ ट्युसन लिइस् यहाँ फोन गरेर धम्काई धम्काई पैसा माग्थिस् होइन मुखमा सिक्का कोची कोची मारेर तेरो प्याटर्न होइन साला कि तेरो बाउले फोन गरे यहाँ मेरो बाउलाई म त चिन्दिनँ कसरी फोन गर्छ साला मैले बुझिनँ यसको भाषा आज थाहा बुझेले लाग्छ कहाँ दुख्छ कहाँ प्रभातजी गर्छ कबुल गर्छ अलिकति समय लिइरहेछ गोले सर तपाईँले एउटा जोक सुन्नुभएको छ जोक सुनाउनुहोस् एकचोटि संसारभरिको पुलिसहरूको कम्पिटिसन भएछ जङ्गलमा लगेर बाघ छोड्ने र कसले पहिला समात्ने पालो अनुसार न्युयोर्क पुलिसको आएछ न्युयोर्क पुलिस जङ्गलभित्र गएछ चार घन्टामा समातेर ल्याएछ त्यसपछि पालो स्विजरल्यान्डको दुई घन्टामा अनि स्कटल्यान्ड यार्डले एक घन्टामा समातेर ल्याएछ अनि पालो थियो नेपालको आधी घन्टामा होइन गोले सर नेपाल पुलिस बाह्र घन्टा बित्दा पनि जङ्गलबाट बाहिर आउँदैन सबैजना छक्क परिसके सबैलाई डर के भयो भने बाघले खाइदियो कि भन्ने सबैजना जङ्गलभित्र छिरे गएर हेर्दा नेपाल पुलिसले एउटा स्याललाई झुन्डाएर पिट्दै थियो अरे भनमै बाघौँ भनेर कबुल गराउँदै थियो अरे तपाईँको मतलब हामीले पनि स्याल समात्यौँ रोहित सिके स्याल हो समय खराब भइरहेछ गोले सर तपाईँले जति सजिलो यो केसलाई लिनुभएको छ त्यति सिम्पल छैन मेरो भनाइको यति मात्र मतलब हो डिआइजी साहब कहाँ हुनुहुन्छ फोन लाऊ भट्टजी 20-21 वर्ष हो मैले जागिर खान थालेको 6 वर्ष ओई डिपार्टमेन्टमा काम गरेको सिपाहीदेखि अनुसन्धानको इन्सपेक्टरसम्म भए म मान्छेको आँखा हेरेर भन्न सक्छु कि को अपराधी को दोषी कहाँ हुनुहुन्छ गोले सर ऊ त्यो सोफामा बसेको दुईजनालाई हेर्नु त तिनीहरूमध्ये एकजनाले अर्काको श्रीमती र पैसा दुवै लिएर भागेछ अब तिनीहरूको आँखा हेरेर भन्नुहोस् को दोषी हो यतापट्टिको चुतिया गोले सर तपाईँको भाषामा यतापट्टिको चुतियाले त्यो अर्काको श्रीमती लिएर गएछ र त्यसले यसको श्रीमती र पैसा दुवै लिएर गएछ एकअर्काको श्रीमती भगाउँदै हिँड्छस्
Hi, Parul. Hi. Good morning. Morning. Ani, timi ke garirako? Nothing, yaar. Just work out. Okay. Suna na, aaja saanjha hami dinner ko lagi bhetna sakchau? Of course. Ani, kun samayma bhana ta? Around 8, Goodwill Hotel ma bhetau na hai, if it's possible. Sure. Bye. दुलो केसमा हाल्दैन हजुर अस्ति पग्ने त साथै भेट्यो भनेर लेख्थे तसँग दुईवटा अप्सन छ यो तेरो भएन यसमा सिग्नेचर गर त्यसमा लेखिएको छ सबै हत्या मैले गरेको हुँ भनेर तँलाई अर्को अप्सन पनि दिन्छु तँलाई म इन्काउन्टर गरिदिन्छु त्यसपछि म प्रमाणित गरिदिन्छु सबै हत्या तैँले गरेको भनेर के छ विचार तेरो बोलीमा सिग्नेचर गर्छ कि म मेरो गोलीमा सिग्नेचर गर्दिउँ हँ साला सम्झाए होला अलिकति गोले सर तपाईँको बारेमा धेरै सुनेको छु मैले अरूको निम्ति तपाईँ धेरै फ्लेक्सिबल हुनुहुन्छ अरे मलाई मात्र किन यति साह्रो कडा मेरो निम्ति पनि थोरै फ्लेक्सिबल भइदिनुहोस् न तपाईँलाई फाइदा हुन्छ फ्लेक्सिबल हुनु पर्यो साला तेरो अन्डर रुम र म फ्लेक्सिबल हुनलाई पुलिस अलिक कडै चाहिन्छ हे सम्झा उठ साला खेर जाला फेरि कति साह्रो थर्काएको यति साह्रो त मैले पनि अरू कसैलाई थर्काएको छैन थ्याङ्क यु ओप्स अनि सिक्केबाट केही पत्ता लाग्यो छैन इन्भेस्टिगेसन हुँदैछ तिमी कलेजमा कस्तो गुवाँच थियो है तिमीलाई थाहा छ तिम्रो नामै हामीले गुवाँची राख्दै थियो नि मैले त सोचेको पनि थिइनँ त्यो गुवाँची आज यस्तो स्मार्ट पुलिस अफिसर बन्छ भनेर अनि एनी गर्लफ्रेन्ड छैन अहिलेसम्म कोही नभेटेर कि तिमी नभेटेर के अरे एकचोटि तिमीले कलेजमा मलाई भनेको थियौ नि के अरे तपाईँको फोटो खिच्नु पर्यो किनभने तपाईँको फोटो लिएर पशुपतिनाथलाई देखाएर समथिङ के त्यही केटीलाई माग्नु पर्यो कहाँबाट यस्तो स्टुपिड लाइन लिएर आएको यार तिमी आई तर तिमीले आफूले आफूलाई एकदम राम्रो ट्रान्सफर्म गरेछौ आम लाइक आई कान लाइक्स थ्याङ्क्स अनि तिम्रो बोयफ्रेन्ड मतलब अझै मेरो चान्स छ के अरे वेल मेबी तर त्यति सजिलो चाहिँ छैन है फोटो खिच्ने हो खिच्ने हो हिजो हो
आज को कि हिजो भोलि को ताजा ताजा छ मेरो मुटु को कुरा हो मन्दैन यो सिकेलाई छ नि अस्ति मैले भने जस्तै गर्नुपर्छ तँलाई थाहा छ संसारमा सजिलै बिना पैसा पाउने कुरा सल्लाह सुझाव अर्थी र केही गर्दा पनि नपाउने चिज सहयोग सर सिकारी सिकारीको आफ्नै सिकार भएर चाहिँ के गर्थ्यो सिकार क्षेत्रमा सडक विस्तार भए पनि स्तर उन्नति हुन नसकेको भन्दै तत्कालै सुदृढीकरणको आवश्यक ब्रेकिङ न्युज आज एकजना नेतालाई आफ्नै कार्यकर्ताले हाने झापट एक महिना अगाडि नेतालाई लागेको थियो भ्रष्टाचारको आरोप भ्रष्टाचारीहरूलाई जनताले तह लाउँदैछन् अब अलिअलि गर्दै भ्रष्टाचारी विरुद्ध जनताको आक्रोश देखिन थालेको छ जनताहरू आफ्नो रिस भ्रष्टाचारीमाथि पोख्दैछन् ध्यान दिनु होइन सर छिटै हुन्छ सर सर हाम्रो बेस्ट टिम लागिरहेको छ सर यसमा म हजुरलाई अपडेट गर्छु सर जय नेपाल प्रभात सर डेरी साहबले बोल्नु भएको छ त्यसलाई मात्रै किन बोलायो
सिक्कैलाई निकाल सर। सर जय नेपाल। प्रभात, यो सिरियल मर्डर केसमा के भइरहेछ? एनी प्रोग्रेस? सर, मलाई लाग्छ केसले अर्कै मोड लिँदैछ। एक्चुली सर, जेनेबल सर, सर केस सल्भ भयो। सबै हत्या सिक्केले गरेको रहेछ सर, स्वीकारिसक्यो। वाट, यो कसरी पोसिबल हुनसक्छ? भट्टजी, तपाईँलाई केही समस्या छ? सिक्केले हत्या गरेको उसको बयान यहाँ छ, तपाईँलाई केही समस्या? सर, यो हुन सक्दैन। मेरो हिसाबले जति पनि हत्या भएको छ, यो हत्या गर्ने व्यक्ति काठमाडौँ बाहिरको हुनुपर्छ। मलाई एक्सप्लेन गर्ने टाइम चाहियो सर। चन्द्रमणि थापा, शिव हरि पौडेल, सरकारी कर्मचारी, काठमाडौँ सरुवा भएको धेरै भएको छैन। योभन्दा अगाडि यिनीहरू नेपालगञ्जमा कार्यरत थिए। पहिलो हत्या भएको व्यक्ति रामलाल गुप्ता, पेसाले ऊ जग्गादलाल थियो। केसले के इसारा गर्छ भने सर, रामलाल गुप्ताको हत्या 2070 माघ 10 गते भएको थियो, चन्द्रमणि थापाको फागुन 10 गते र शिवहरि पौडेलको चैत 10 गते। र सरस्वती, यो सबै डिटेलहरू हेर्दाखेरि मलाई के लाग्छ भने सर, रोहित सिकेले कुनै पनि एङ्गलबाट यो मर्डरहरू गरेको होइन। चन्द्रमणि थापा र शिवहरि पौडेललाई रोहित सिकेले फोन गरेर धम्काउनु एउटा कोइन्सिडेन्स मात्र हुनसक्छ। कोइन्सिडेन्स त्यो त भयो होला, तर यो त कुनै कोइन्सिडेन्स होइन होला। यहाँ रोहित सिक्केले भनेको छ कि सिक्का खोजेर मारे मेरो प्याटर्न हो। तपाईँको भनेर जाउँ न, त्यो कति माघ 10, फागुन 10, फेरि चैत 10, आज वैशाख कति 13 गते वैशाख, खोइ त हत्या भएको भएन नि त। रोहित सिक्के हामीसँग छ। प्रभात, तिमीसँग कुनै प्रमाण छ रोहित सिक्के हत्यारा होइन भनेर? सर, मलाई त्यसको लागि केही समय चाहिन्छ। भट्टजी, तपाईँलाई मसँग प्रब्लम छ नि भन्नुहोस्, नत्र सल्भ भइसक्यो केस अन्ततिर किन मोड्नु खोज्नुहुन्छ? प्रभात, तिमीलाई दिन मसँग टाइम छैन। रामजीले भने जस्तै प्रमाण पनि छ, मोटिभ पनि छ र हत्यारा पनि छ, त्यो केस सल्भ। रामजी, मिडिया बोलाउनुहोस् र प्रेस कन्फरेन्सको तयार गर्नुहोस्। हुन्छ सर। अभियुक्त रोहित सिक्केले लिखित रूपमा यो स्वीकार गरिसकेको छ कि जति पनि व्यक्तिहरूको हत्या भएको थियो ती प्रत्येक व्यक्तिहरूलाई फोन गरेर धम्क्याउने, विशेष गरेर पैसाको लागि र अन्य थुप्रै शब्दहरू बोलेर उसले धम्क्याउने गरेको कुरा उसले स्वीकार गरिसकेको छ। र यदि उसले भने जस्तो नभएको खण्डमा र क्रमबद्ध तरिकाले सबैले हत्या गर्थ्यो, यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि हामीले एउटा ठुलै प्रयासले ठुलै जित हासिल गरेका छौँ। विशेष गरेर समाजमा जुन किसिमका त्रासहरू फैलिन्थे, त्रास फिजाइएको थियो समाजमा हुने त्यस्ता त्रासलाई यो हाम्रो जितले पक्कै पनि न्यून हुन्छ भन्ने लागेको छ। सर, अब यो केसलाई कसरी अगाडि बढाउनुहुन्छ? अब रोहित सिक्केलाई हामी कानुनी प्रक्रिया अनुसार अदालतमा पेस गर्नेछौँ र केस सल्भ नभएसम्मलाई रोहित सिक्के हाम्रो कस्टडीमा हुनेछ। अहिले हामी यति नै बोल्छौँ। सर, रोहित सिक्के नै हत्यारा हो भने तपाईँहरूसँग ठोस प्रमाण के छ? धन्यवाद धन्यवाद, अहिले हामी योभन्दा धेरै बोल्दैनौँ है। कङ्ग्रेचुलेसन्स प्रभात। किन केस सल्भ भएकोमा? तिमीलाई लाग्छ केस यति चाँडै सल्भ हुन्छ?
अझै थुप्रै स्टेपहरू बाँकी छ, अदालतमा पेस के बाँकी छ। होइन, जति सजिलो तरिकाले तिम्रो डिपार्टमेन्टले यो केसलाई सल्भ गर्नु खोजिरहेछ त्योभन्दा निकै नै कम्प्लिकेटेड छ। मतलब अहिलेसम्म जति पनि मर्डरहरू भयो ती व्यक्तिहरूलाई कसैले एक वर्ष अगाडि भ्रष्टाचारको आरोपमा कम्प्लेन गरेको थियो। हियर्स द लिस्ट। तर यो लिस्टको यसमा भएको एकजना व्यक्ति मिसिङ छ, उसको अत्तोपत्तो छैन, र त्यो मान्छेको नाम हो रमेश रिजाल। र जसले यिनीहरूको विरुद्धमा गएर अख्तियारमा केस फाइल गर्यो त्यो व्यक्तिको नाम हो राजन। एन्ड आई थिङ्क तिमीले जसलाई खोजिरहेको त्यो मान्छे हो राजन थापा। थ्याङ्क यू यो डिटेल दिएकोमा। भोलि बिहानको घाउ झुकिनु अघि कुखुरा पास्नु र कुकुर सुत्नु अघि आमा बाबालाई थाहै नहुने गरी लुगा लती पोको पारी कुम्लो बोकी ओ साइली आउनु है हामी भागौँला, ओ साइली आउनु है हामी भागौँला। आगो मै च्याङ तिमी च्याङ भएको तारैमा बिहे गरी लान्छु हो तिमीलाई भन्या होइन ख्याल ख्यालैमा। हातै माग्न त आउनु हुन्थ्यो तिम्रो बाउको डर लाग्छ मर्दको छोरो भए नि भगाउन मन लाग्छ भाग्ने हो कि होइन भन न मैया जान्ने हो कि होइन। ओ साइली आउनु है हामी भागौँला, ओ साइली आउनु है हामी भागौँला। पूर्वेली बसै चढी जाउँला इलाम झापा चियाको पातै टोकी घुमौला बगैँचा झापा घुमी इलाम काटो गरेको कुरा एकचोटि फेरि झुटो साबित भएको छ, एकचोटि फेरि त्यसै गरी अर्को हत्या भएको छ। आखिर के गर्दैछ त प्रशासन? क्यामराम्यान सुनिल छेत्रीको साथमा पारु साक्य, कान्तिपुर टेलिभिजन, मन्दिका डार, काठमाडौँ। जनपाल सर, तपाईँ जुन बैशाख 10 डेड बडी खोज्दै हुनुहुन्थ्यो त्यही हो यो। 5 भइसकेछ मर्डर भएको। रमेश रिजाल पेसाले मिडलम्यान ब्रोकर, सरकारी कार्यालयहरूमा पैसा दिएर काम गराइदिने। गल्ती मेरो हो, मैले आँखा चिम्लेर तपाईँको कुरामा विश्वास गर्न नपर्ने थियो। तपाईँले त आफ्नो मात्र नभएर पुरा डिपार्टमेन्टको जोक बनाएर राखिदिनु भयो, मैले त्यत्रो विश्वास तपाईँलाई गर्नु हुन्थेन। तर सर, हिजो जसको हत्या भयो त्यो न नेपालगञ्जको थियो न नेपालगञ्जमा काम गरेको थियो। या जे होस्, तपाईँ अब यो केस प्रभातलाई ह्यान्डल गर्न दिनुहोस् र थ्याङ्क यू भन्नुहोस् प्रभातलाई, जसले गर्दा अझै पनि तपाईँ यो केसमा हुनुहुन्छ। रामजी, अब चाहे जे होस्
केस प्रभातले लिड गर्नेछ. इज द्याट क्लियर? यस सर. प्रभात, के छ तिम्रो फर्दर प्लान? सर, एउटा इन्ट्रेस्टिङ कुरा पत्ता लागेको छ. यो रह्यो मेरो केस स्टडी फाइल सर. सर, यसअनुसार आजसम्म जति पनि मर्डरहरू भएको छ तिनीहरू सबैलाई एकजना राजन थापा नामक व्यक्तिले भ्रष्टाचार गरेको आरोपमा एक वर्ष अगाडि अख्तियारमा मुद्दा दायर गरेको रहेछ. र सर, मैले राजन थापाको पुरै डिटेल्स निकालेको छु र उसको घरमा रेड हान्नको लागि मलाई सरको पर्मिसन र सर्च वारेन्ट आवश्यक छ. प्रभात, तिमीलाई जे गर्नुपर्छ गर, बाँकी सब म ह्यान्डल गर्छु. सर, निकै समय पो लगाउनु भयो त. मैले सोचेको थिएँ छिट्टै आउनुहुन्छ. हातमाथि गर्नुहोस्. कफी? हातमाथि. हो, यो सबै मर्डर मैले नै गरेको हो. एक कप कफी पाइन्छ कि? घरमा पनि तपाईँहरूले कफी पिउन दिनु भएन. कफी तेरो ससुराली हो यो. राजु, एक गिलास पानी पनि भए. यस्तो बन्द कोठामा राख्नु भएको छ. एकछिनको लागि खोल्न मिल्छ कि? मेरो जन्मस्थान दैलेख गाउँको म पहिलो व्यक्ति थिएँ जसले काठमाडौँ आएर मेजर इङ्ग्लिसमा डिग्री गर्यो. मेरो सानै उमेरमा बिहे भइसकेकोले छोरा पनि जन्मिसकेको थियो. बुवा गाउँको स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो र काठमाडौँबाट फर्केर आइसकेपछि मैले पनि त्यही स्कुलमा पढाउन थालेँ. बाइसाइकल? हा?
देशमा बिस्तारै जनयुद्धको चलपल बढ्दै थियो। हाम्रो स्कुलमा पनि कार्यक्रम गर्नु पर्यो भनेर बुवालाई प्रेसर लाउन थाले। यो स्कुलभित्र नगर्दा राम्रो हुन्थ्यो कि? हेर्नुहोस्, हाम्रो यो कार्यक्रम भनेको सानो कार्यक्रम होइन, तपाईँहरूको लागि मात्र होइन, यो विद्यार्थीको लागि मात्र होइन, हामी यो सारा देशको लागि चाहिँ हामी लडिरहेछौँ। त्यो भएको कारणले यदि तपाईँहरूले दिनुहुन्छ भने तपाईँ राम्रोसँग अनुमति दिनुहोस्, यदि तपाईँ अनुमति दिनुहुन्न भने यो तपाईँको स्कुलमा मात्र होइन, हामी सारा देशको स्कुलमा हामी कार्यक्रम गराउँछौँ, हामी हाम्रो तरिकाले हाम्रो कार्यक्रम सञ्चालन गर्छौँ। त्यो भएको हुनाले तपाईँ के गर्नुहुन्छ तपाईँ विचार गर्नुहोस्। ल सर, म लागेँ, हस्त, अभिवादन। लाल सलाम कमरेडहरू, अब हामी जनयुद्धका कारण गाउँको स्थिति झन्झन नाजुक हुँदै गइरहेको थियो। गाउँलेहरू दुईतर्फी चपेटामा परेर त्रसित थिए। अब खाने हो, अब हो नखाने, नखाने त ए बाबु किताब पढ्दै। ए बुहारी, तिमी आइपुग्यौ, खोल्यौ नाति, म लिन्छु। अहिले पर्दैन, अहिले नलिएर म नाति खेलाएर बस्छु। हो बाबुले बजार चक्लेट खाएर आयो है। ल हो, यहाँ राम्रो थापाको म किन। ल तपाईँ हामीसँग हिँड्नुहोस्। के भयो एकेटा हो लिएर हिँड्नु भाइ? के भयो है? कोपिला, कोपिला! हजुर। लिउ बाबुलाई लिऊ, बुवालाई आर्मीलाई लिएर गएको छ। के भएको हो म हेरेर आउँछु। बुवा, बुवा उठ्नुहोस्, बुवा, बुवा, बुवा उठ्नुहोस्। म पनि आफ्नो घर परिवारलाई छोडेर देशको लागि केही योगदान दिन्छु भनेर जनयुद्धमा उमिए। देशको लागि पनि कयौँको जान लग्यो। म रोल्पा र रुकुमको हरेक गोलीमा परिवर्तन देख्थेँ। तराईको हरेक एम्बुसमा देशको उज्जवल भविष्य देख्थेँ। मलाई कहिले लागेको थिएन कि म कुनै दिन जिउँदै घर फर्किन्छु भनेर। यत्रो समयसम्म घर फर्केर पनि हेरेन। केही वर्षको अन्तरालपछि देशमा शान्ति वार्ता भयो। त्यसपछि म घर फर्केँ। छोरा र श्रीमतीको अनुहार देखेपछि मलाई पारिवारिक सम्बन्ध मोहले बाँध्यो र मलाई लाग्यो कि मैले मेरो परिवारको लागि केही गर्नुपर्छ भने। म सबै परिवारसहित काठमाडौँ आएँ। त्यत्रो वर्षको युद्धपछि परिवर्तन भएको देश हेर्ने इच्छा बोकी म मेरो परिवारसहित काठमाडौँ आएँ। तर काठमाडौँ आइसकेपछि जति जति समय बित्दै गयो झन् झन् देशको अवस्था बिग्रिँदै गएको देखेँ। रोल्पालाई राजधानी बनाउने सपना त कहाँ हो कहाँ, राजधानी नै रोल्पा जस्तो हुन लागेको देखेँ। र यति सब देखिसकेपछि म भित्रको सिपाही दिनहुँ मर्दै थियो। हुन्छ, मिलाएर दिनुहोस् न। मिलाएर? हजुर। मिटर छ त अनि किन मिलाउनु पर्यो भाइ? मिटरमा त पुग्दै पुग्दैन दाई। जहाँको पनि भ्रष्टाचार के हो यस्तो? यस्तो होइन कि दाई, पुग्दै पुग्दैन त कसरी जाने? त्यसो भए तपाईँ मिटर चलाएर नजाने। हजुर, पुग्दैन दाई।
सर सर त्यो मास्को थेसिसको लागि तपाईँले मार्क्स अलिकति थपिदिनु भयो भने म तपाईँको लागि केही गर्थेँ सर। आइन्दा मसँग यस्तो कुरा गर्ने होइन, फेरि यस्तो कुरा गरिस् भने कलेजबाट रेस्टिकेट गराइदिन्छु। एउटा सानो सुखी परिवार थियो मेरो, समय बितेको पत्तै भएन। एक दिन छोरो म कहाँ आएर भन्छ, गुड मर्निङ बाबा। गुड मर्निङ। ए बाबा, त्यो असाईको लागि फर्म खुलेको रहेछ कि, म फर्म भर्छु नि, हुन्छ? यो त राम्रो कुरा हो छोरा, तिमी पनि देशको लागि केही गर्ने भइसकेछौ। कतिखेर ठुलो भयो पत्तै भएन। घरमा बसे पो थाहा हुन्छ, हजुर जहिले पनि बाहिर व्यस्त, अनि कसरी थाहा हुन्छ त? के गर्ने कोपिला, कामको व्यस्तताको कारणले गर्दाखेरि समय नै दिनु पाउँदिन। सकभर समय त दिइरहेकै छु नि। पहिले चिताएको कुरा पशुपतिनाथले पुरा गर्। तिमी ढुक्क भएर इक्जाम देऊ, केही चिन्ता लिनु पर्दैन। तर बाबा। तर के? त्यहाँ पैसा दिएपछि मात्रै नाम निस्किन्छ अरे। यो मबाट हुन सक्दैन छोरा, पैसा तिरेर तिम्रो भविष्य बनाउन चाहदिन म। तिमी आफै सक्षम छौ, पढे लेखेको छौ, आफै केही गर। यो वर्ष होइन भने अर्को वर्ष गर, तर पैसाको कुरा चाहिँ मसँग नगर। मलाई कलेजको लागि ढिलो भइसक्यो, म लागे मसँग फेरि घुसको कुरा चाहिँ नगर। मम्मी हजुरबाबुलाई सम्झाउनु न। के सम्झाउनु मैले? तेरो बाबाको बानी तँलाई थाहा छैन र, घुसको त कुरै गर्नु हुँदैन। यो घरमा जिन्दगीभरि कहिले सपोर्ट नपाउने भयो मैले? यतिका वर्षदेखि हजुरले जे भन्नुभयो मैले त्यही माने। काखको छोरा र बुढेसकालको आमा छोडेर देशको लागि ज्यान दिन्छु भनेर हिँड्नुभयो, त्यो बेला पनि मैले केही भनिनँ। म पनि उमेरमा थिएँ नि, जसरी हजुरले मलाई छाडेर जानुभयो म पनि जान सक्थेँ नि। तर मैले त्यस्तो गरिनँ। हजुरको परिवार, जग्गा जमिन सब सम्हालेर बसेँ। हजुर जिउँदै आउनुहुन्थ्यो कि हजुरको लास आउँथ्यो भनेर मलाई थाहा हुँदैन थियो। त्यही पनि तपाईँलाई एकपल्ट हेर्ने आशाले मैले कुरेर बसिरहेँ। मैले जति सक्दो तपाईँको लागि, हाम्रो परिवारको लागि जे गर्न सक्थेँ गरेँ। मैले आजसम्म हजुरसँग केही मागेको छैन, तर आज सानो कुराले छोराको भविष्य बन्छ भने त्यसमा पनि हजुरको सिद्धान्तले रोक्ने, हजुरले मेरो लागि यो काम गर्नुपर्छ, हाम्रो छोराको लागि भए पनि। हेरो कोपिला, ठिक छ, मैले तिमीले भनेको कुरा माने, तर 5-7 लाख ठुलो रकम हो, कहाँ बत्ल्याउने मैले? हाम्रो त्यो तराईको जग्गा छ नि नेपालगञ्जको, त्यो बेचिदिउँ न। ल्याउनु भाइ, एउटा राम्रो ग्राहक खोजेर यो जग्गा बेचिदिनु पर्यो। तपाईँको यो जग्गामा त मोही देखिन्छ नि। मतलब? मतलब तपाईँको बुवाले जसलाई खेती गर्न भनेर जिम्मा लगाउनु भएको थियो त्यसैको नाम आज यो लालपूर्जामा मोहीमा रहेछ। भूमिहीन 2021 उसलाई चाहिँ के गर्नुपर्छ भने तपाईँको जग्गा आधी दिनुपर्छ। आधी जग्गा उसलाई दियो भने अब हाम्रो बच्चा के यसमा?
त्यो त तपाईँले नदिकन कानुनी रूपमा पनि उसले पाउने कुरा हो। ठिक छ, चिन्ता नगर्नुहोस्, मैले हाकिम चिनेको छु, मालपुतको हाकिमलाई भेटौँ, मिलिहाल्छ नि, आउनुहोस् जाउँ। तपाईँको काम भन्छ, उहाँको काम भइहाल्छ नि। तर यो फाइल अनुसार तपाईँको मुहीको कुनै यहाँ कामै छैन। तपाईँको मुही त हदबन्दीमा परिसकेको छ नि। कानुन बमोजिम तपाईँको आधी जग्गा त नेपाल सरकारको नाममा जानुपर्ने हो, तर तपाईँको काम बन्छ। भाइले भनेपछि नाइ भन्न सकिँदैन, यस्तो काम त कति गरियो गरियो होइन। ठिकै छ, यो फाइल म यहीँ राख्छु, तपाईँहरू ढुक्क भए हुन्छ। के गर्नु भाइ, भित्र राख्नुहोस्, खुर्को भित्र राख्नुहोस्, राख्नुहोस् भनेर सुन्नु भएन? सिधै पैसा निकाल्ने, घुस लिनु र दिनु दुवै अपराध हो अफिसमा। भरे उहाँलाई सेक्वा कर्नरमा ल्याउनु नि। यो जग्गा त मोहीमा थियो, कसरी क्लियर भयो? यो जग्गा त आधा त नेपाल सरकारकै नाममा जानुपर्ने हो, म गर्न सक्दिनँ यो काम। सर त्यसो नभन्नुहोस् सर, अरू सबै काम भइसक्यो, सरले कोअपरेट गरिदिनु पऱ्यो सर यो काममा। अरे तपाईँलाई छर्लङ्गै छ नि, हेर्नुहोस् न कसरी कोअपरेट गर्ने यस्तो कुरामा, छर्लङ्गै छ। अब यो जग्गा मोहीमा भएको जग्गा हो, कसरी क्लियर गर्नु हो? यो काम हुँदैन, म सक्दिनँ यो सर। सर हुँदैन, काम गर्ने वातावरण बन्नु पऱ्यो नि, यस्तो कसरी हुन्छ, हुँदैन। के हो यस्तो, जहाँ गए पनि पैसै तिर्नुपर्ने, काम त सकिसकेको छ त, फेरि के को पैसा? सुन्नुहोस्, यो काम हुँदैन, यो लिएर जानुहोस्, हुँदैन भनेपछि हुँदैन। हेर्नुहोस् प्रोफेसर साहब, तपाईँको सबै कामहरू अन्त सकिसकेको छ, यहीँ मात्रै त बाँकी हो। अब यति कामको लागि किन चाहिँ तपाईँको आफ्नो जग्गालाई आफ्नो बनाउनुहुन्न? बुझ्नु पऱ्यो नि, कोअपरेट गर्नुहोस्, काम भइहाल्छ नि, नहुने कुरा के छ र? लिएर जानुहोस्। तराईको जग्गा बेचेर सबै पैसा ल्याएर रमेश रिजाल नाम गरेको ब्रोकरलाई दिउँ। त्यो पैसा कसकोमा जान्छ हामीलाई थाहा थिएन, तर उसले छोराको नाम निकालिदिने वचन दियो। त्यति गर्दा पनि अन्त्यमा छोराको नाम निस्किएन, हामीलाई त्योभन्दा माथिको लिङ्क थाहा थिएन, कहाँ गएर कसलाई भन्ने, हामी विवश थियौँ। पुरा जिन्दगी जुन चिजबाट म सधैँ टाढा बसेँ, आज त्यही चिज गर्नु परेको छ। किन किन हुँदैछ यो सबै? भइगयो, धेरै नसोच्नुहोस्, जति सोच्यो उति चित्त दुख्छ, जे हुनु थियो भइगयो। म बाबुलाई बोलाएर लिएर आउँछु, हजुर बस्दै गर्नुहोस्।
बाबु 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 ए बाबु उठ उठ बाबु बाबु कोपिला कोपिला बाबु कोपिला त्यो दिन मैले मेरो एकमात्र छोरा गुमाए कोपिलालाई हस्पिटलको बेडमा जिउँदो लास भएको देखे प्यारालाइसिस भएछ यो भ्रष्ट सिस्टम र भ्रष्टाचारीहरूले गर्दा भ्रष्टाचार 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 जता हेऱ्यो त्यतै भ्रष्टाचार तपाईँलाई थाहा छ एउटा भ्यागुतालाई उम्लेको पानीमा हाल्यो भने त्यो बुरुक्को उठेर बाहिर निस्किन्छ तर त्यही भ्यागुतालाई चिसो पानीको भाँडामाथि राखिदियो भने तलदेखि सुस्तरी आगो बालेर बिस्तारै बढाउँदै गयो भने त्यो भ्यागुताले बिस्तारै बढ्दै गएको तापक्रमलाई अब्जर्भ हुन थाल्छ एक पोइन्टमा पानी बोइल भएपछि त्यसैमा उम्लेर मर्छ हाम्रो हालत पनि त्यही भ्यागुताको जस्तो भइसकेको छ भ्रष्टाचार पनि बिस्तारै उम्लिन थालेको छ र हामी सबै त्यसमा मर्दैछौँ र हाम्रो देशको गति हाइवेमा गाडीले कुखुरा मार्दा सडक आन्दोलन गर्छौँ तर त्यही सडकमा गाडी हराउने खाल्डु बने पनि कसैलाई मतलब छैन तर नेताहरू हामीलाई जात धर्मको नारा लगाएर हाम्रो ध्यान अर्कैतिर खिच्दैछन् ताकि उनीहरूले गरेको भ्रष्टाचारमाथि हाम्रो ध्यान नजाओस् हामी पनि मूर्ख जस्तो खोइ के प्रुफ गर्नु एकअर्काको खुट्टा तान्न व्यस्त छौँ तँ यो जातको म यो जातको तँ यो धर्मको म यो धर्मको कहिले बनाउने हो हाम्रो बुद्धि हो जस जसलाई मैले मारे त्यस्तै यो देशको भ्रष्टाचार कम नहोला तर कसैले कहीँबाट त सुरुवात गर्नुपर्ने थियो मैले गरेँ आफैबाट गरेँ र अब म मेरो लक्ष्यमा नपुगेसम्म म चुप बस्दिन अनि तँलाई के लाग्छ त यहाँबाट जान सक्छस् तपाईँलाई के लाग्छ न त तपाईँले मलाई यहाँ लिएर आएको हो न त तपाईँले मलाई यहाँ राख्नु नै सक्नुहुन्छ इलेक्ट्रिसियन मिठो
मलाई मलाई के थाहा छैन दाइ, म त यहाँ मिटर मिटर मात्र चेक गर्न आएको दाइ, मलाई मलाई के थाहा छैन दाइ। सर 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 डिआइजी साहब चाहिँ त्यसको टार्गेटमा किन पर्नु भयो? सर, योभन्दा अगाडि पुलिस हेडक्वार्टरमा हुनुहुन्थ्यो। मलाई लाग्छ राजन थापाले छोरालाई असै बनाउनलाई जसलाई पैसा दियो त्योभन्दा माथिको लिङ्क सर नै हुनुहुन्थ्यो। तिमीलाई के लाग्छ प्रभात, त्यो मान्छे साँच्चीकै गलत छ? वाइनट यार, जुन देशमा डेमोक्रेसी छ, जुन देशमा कानुन छ, त्यहाँ कोही आफ्नो पर्सनल लाइफको कुरालाई लिएर आफैले फैसला गर्न पाउँदैन र कसैको हत्या गर्दै हिँड्न पाउँदैन। र प्लिज, त्यस्तो मान्छेलाई हिरो बनाउँदै हिँड्ने काम नगर। गएको 3 महिनादेखि महानगरमा भइरहेको क्रमबद्ध हत्याहरूको आज पर्दाफास भएको छ। हाम्रा सूत्रका अनुसार हत्यारा राजन थापाले उनीहरूलाई भ्रष्टाचार गरेको आरोपमा हत्या गरेको खुलासा भएको छ। हजुर गोले सर। हेलो प्रभात, टिभी खोला त अनि कान्तिपुर हेर। केन्द्रीय अनुसन्धान ब्युरोको हातमा भएको हत्यारा, त्यहाँबाट सबैको आँखा छली डिआइजीको हत्या गरी त्यहाँबाट फरार भएको छ। यति हुँदा पनि यहाँको प्रशासन मौन छ, तपाईँलाई के लाग्छ, के यो सही हो त? र जसले यिनीहरूको विरुद्धमा गएर अख्तियारमा केस फाइल गर्यो त्यो व्यक्तिको नाम हो राजन। एन्ड आई थिङ्क तिमीले जसलाई खोजिरहेको त्यो मान्छे हो राजन थापा। कहिले सकेन है तिमीहरूको नाटक। तिमीहरूलाई थाहा छैन आजको ताजा खबर राजनको बारेमा? राजन थापा भन्ने को हो यार? यो नेपालमा भ्रष्टाचारीहरू मारिरहेछ यो राजन थापा भन्नेले। कोही पनि पानी मुनि ओबारो नभई हुन्छ के? जे पनि हुन सक्छ यहाँ त। अब भ्रष्टाचारी मार्ने राजन थापा त खत्रै मान्छे रहेछ कि क्या हो? खै के थाहा यार, खत्रै मान्छे होला नि हो यस्तो भ्रष्टाचारी। ठिक कुरा गर्नु। बिसाइड्स द्याट, तिमीहरू त फेसबुक के सोसियल मिडियाहरू चलाइरह हुन्छ 24 घन्टा। एकचोटि यसलाई स्टेटस बनाएर युथको ओपिनियन लिऊ न, व्हाट डु यु थिंक? एउटा फ्यान पेज बनाइदिन्छु नि त म, एउटा हुँदैन ल, फ्यान पेज एउटा बनाइदिन्छु नि त। फोटो छ फोटो। राजन थापा नामक व्यक्तिले केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायक महानिरीक्षक शक्ति राणालाई भ्रष्टाचार गरेको भनी उनकै अफिसमा उनको हत्या गरेर फरार भएको भनी सञ्चार माध्यमहरूमा आए लगत्तै राजन थापा भ्रष्टाचारीहरूको लागि त्रासको कारण बनेका छन्। मलाई यहाँ किन यसरी ल्याउनु भएको? तपाईँले अपराधी राजन थापाको डिटेल कहाँबाट थाहा पाउनु? मलाई राजनजीले नै यो इन्फर्मेसन दिनुभयो। राजनजी, तपाईँहरू बिच के सम्बन्ध छ? तपाईँलाई थाहा छ तपाईँले गर्दा एक अपराधी पब्लिकको सामान हिरो भइरहेछ। म एउटा जर्नलिस्ट हो र कसैसँग सम्बन्ध गाँच्नु जरुरी छैन।
इन्फर्मेसन पाउनुको लागि. जर्नलिस्ट, ठिक छ. तपाईँको आफ्नो ड्युटी गर्नुहोस् र हामी पनि आफ्नो ड्युटी गर्छौँ. आउँदा दिनमा विचार गर्नुहोस्. अहिले जान सक्नुहुन्छ. किन गरेँ यो सब? के गरेर मैले? न्युज. मैले तिमीलाई बिलिभ गरेर सबै कुरा सेयर गरेँ, तर त्यसलाई तिमीले न्युज बनाइदियौ. के पायो यो सब गरेर? तिमीलाई थाहा छ, तिम्रो न्युजको कारण मान्छेहरू त्यो क्रिमिनललाई नेसनल हिरो बनाउँदैछन्. धोका दियो तिमीले मलाई, धोका. मैले कसैलाई पनि धोका दिएको छैन. म जर्नलिस्ट हो. मैले आफ्नो काम गरिरहेको थिएँ, जस्तै तिमीले आफ्नो काम गरिरहेछौ. हो, गल्ती मेरो थियो. मैले तिमीलाई बिलिभ गरेर सबै कुरा सेयर गर्नुहुन्थेन. तिमीहरू पत्रकारको जात नै यस्तै हुन्छ. जात? जातको तिमी कुरा गर्दैछौ? तिमी पुलिसहरूको जात चाहिँ? फर्गेट इट. तिमीहरूसँग कुरा गरेर सकिँदैन. तिमीलाई के लाग्छ, त्यो मात्रै एउटा व्यक्ति हो जसलाई समाज र सिस्टमले एफेक्ट गरेको छ? धेरै मानिसहरू छन् यहाँ जो सिस्टम र गभर्मेन्टको कुनै न कुनै कमजोरीका शिकार बनेका छन्. म आफूले पनि धेरै कुरा गुमाएको छु. युद्धकालीन अवस्थामा मैले मेरो परिवार गुमाउनु पर्यो. त्यो एउटा समय थियो, एउटा परिस्थिति थियो जहाँ कुनै देश र देशका जनताहरू जान चाहँदैनन्. त्यसको अर्थ यो होइन कि म मेरो पर्सनल रेसिपीका कारण देशको न्यायपालिका र सिस्टमलाई मिचेर मान्छे मार्दैनौ. पारुल, तिमी पनि प्रोफेसनल र म पनि. आई डोन्ट थिङ्क इट्स वर्किङ आउट. मन दुख एउटै त साथी छ, आड मात्रै शिर मेरो एउटै त सहारा छ. सम्हालो कसरी तलाई आफै त बिचल्ली छु, थाहा नै छ स्थिति मेरो हामीलाई जेल भयो. मन मेरो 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 नरो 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 ये मन मेरो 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 यहाँको चलन यस्तै हो, यहाँको चलन यस्तै हो. यसरी कोही पनि यहाँ कसैलाई आँखा चिङ्ली विश्वास गर्छन्? यहाँको माहौलमा जिउनै गाह्रो, यहाँ सबै स्वार्थी हुन्छन्.
कसले भन्छ यो संसार मायामा टिकेको छ, म त भन्छु सबै स्वार्थ मालजिएको छ। एकादेशमा सिपाही थियो, उसको आँखामा सधैँ आँसु, खुसीको हुन्थ्यो खोजीमा सधैँ, हात परेन खै हाँसो, मुहारमा उदासीनता सधैँको यो बिरातो। हेलो हेलो, पारुलजी बोल्नु भएको हो? हजुर, को बोल्नु भएको होला? म राजन थापा, मेरो एउटा सानो मद्दत गरिदिनुहुन्छ कि भनेर फोन गरेको। मद्दत? कस्तो मद्दत? मेरो एउटा पार्सल छ, सिआइबीसम्म पुर्याइदिनुहुन्छ कि? हुन्छ, मैले के गर्नुपर्ने हो? तपाईँ भोलि मलाई सिटी सेन्टर मलको फुड कोर्टमा 2 बजे भेट्नु होला। हुन्छ, स्योर। थ्याङ्क यू। हेलो प्रभात, thank you.
सरी सर ढोकला सर मैले भनेको कुरा अझै मान्नुहोस् अझै पनि टाइम छ आफूलाई सरेन्डर गरिदिनुहोस् तिमीलाई के लाग्छ यतिका वर्षसम्म सरेन्डर नै गरेर बसेको छु म अब एक्सनको बेला हो यो सर प्लिज तपाईँलाई के लाग्छ तपाईँले दुई चारजना भ्रष्टाचारीलाई मारेर यो देशको सबै भ्रष्टाचारीहरू सिद्धिन्छ मेरो काम गर्छौ कि गर्दिनौ जहाँबाट सुरु भयो त्यही हुनेछ अन्त्य जुन दिन सुरु भयो त्यही दिन सक्नुपर्ने यो कस्तो सत्य सुरु गरे उसले सक्नुपर्ने मैले पुग्ने भयो हामी एउटा अनौठो गन्तव्य कहिले सुरु भयो त र कहाँबाट सुरु भयो सर जग्गा दलाल होइन होइन त्यो मरिसक्यो सर नापिका हकिम होइन राजन थापाले भ्रष्टाचार विरुद्धको लडाइँ यही डेटबाट सुरु गरेको छ अख्तियारमा कम्प्लेन गरेर के हुँदैछ त्यस्तो असार 10 गते अख्तियारसँग रिलेटेड तपाईँको साथी के अरे पारुल पारुलसँग अख्तियार प्रमुखको इन्टरभ्यू छ कान्तिपुर टेलिभिजनमा 10 असार 10 यस एउटा भ्रष्टाचारको विरुद्धमा सिस्टमको अगेन्स्टमा गएर लडेको मान्छेको लागि अख्तियार प्रमुखभन्दा ठुलो टार्गेट केही पनि होइन दुईजना गोले सर म एकछिन पारुललाई भेटेर आउँछु आज गेस्ट आइसक्नु भयो आइसक्नु भयो तल भूषण दाईसँग बसिरहनु भएको छ
कङ्ग्रेट्स पारुल, तिम्रो फर्स्ट टक सो जिन्दाबादको लागि। थ्याङ्क्स। प्रभात, आइम रियली सरी। एक्चुली पारुल, सरी मैले भन्नुपर्ने। आइएम सरी। नमस्ते, स्वागत छ तपाईँहरूलाई कान्तिपुर टेलिभिजनमा। र आजदेखि हरेक हप्ता हामी एक घन्टा राष्ट्रमा भइरहेको जति पनि घटनाहरू छन् त्यो विषयलाई लिएर जिम्मेवार व्यक्तित्वहरूलाई यहाँ स्टुडियोमा निम्त्याउनेछौँ र उहाँहरूलाई हामी नेपाली जनताको मनमा लागेको प्रश्नहरू सोध्नेछौँ र उत्तरको अपेक्षा गर्दै जिन्दाबाद यो नयाँ टक सो अगाडि बढाउनेछौँ। र त्यसै गरी आज जिम्मेवार व्यक्तित्वको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सुभाष न्यौपानेजी र उहाँसँग बढ्दो भ्रष्टाचारको बारेमा हामी आज छलफल गर्नेछौँ। त्योभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ। धन्यवाद परुलजी। सबैभन्दा पहिला भट्टजी, तपाईँले के लाग्छ राजन थापा भन्ने मान्छे यहाँ आउँछ जस्तो लाग्छ तपाईँलाई यस्तो सेक्युरिटीमा? सानो कुराले छोराको भविष्य बन्छ भने त्यसमा पनि हजुरको सिद्धान्तले रोक्ने? हजुरले मेरो लागि यो काम गर्नुपर्छ। बोले सर, राजन थापा यहाँ आउँदैन, सिधै हस्पिटल जान्छ उसको वाइफ भएको ठाउँमा। तपाईँलाई याद छ उसले भनेको थियो जहाँबाट सुरु भयो त्यही हुनेछ अन्त्य, र राजन थापालाई सबैभन्दा पहिला भ्रष्टाचार गर्न सिकाउने उसको वाइफ हो। मैले हाम्रो जिन्दगी तिमीले सोचेको जस्तो बनाउन सकिन, मेरो आदर्शले गर्दा हाम्रो परिवार सम्हाल्न सकिन। कोपिला, सक्छौ भने मलाई माफ गरिदेऊ। अब हामी जानुपर्छ, यो ठाउँ हामी बस्न लायकको रहेन रहेछ।
जहाँबाट सुरु भयो त्यही हुने छ अन्त्य। सुरु गर्यो तिमीले, सक्नु पर्ने मैले। यो कस्तो सत्य, पुग्ने भयो हामी एउटा अनौठो गन्तव्य। बन्दुक त्योसँग छ, बन्दुक दुबई देशका ठुला शत्रु हुन्। आज हामी यो देशमा जसले जे गरे पनि आवाज उठाउँदैनौँ, किनकि हामी आफै कतै न कतै भ्रष्ट छौँ। चाहे त्यो नेपाली नागरिकताको प्रमाणपत्र लिँदा होस्, या लाइसेन्स लिँदा, या त सरकारलाई ट्याक्स बुझाउँदा, मलाई थाहा छैन हामी कसको पर्खाइमा छौँ। यो देश सुधार्नका लागि, यो देश न त कुनै विदेशी शक्ति आएर बनाउनेछ, न त कुनै राजनेताले नै। यदि यो देश कसैले बनाउन सक्छ भने त्यो हो हामी आफैले। हो, हामी आफैले। जुन दिन हामीभित्र एउटा सोच आउँछ कि यो देश मेरो हो, मैले भ्रष्टाचार गर्नुहुन्न, म यो देश बनाउँछु, एक दिन त्यो म हामी हुन्छ। जुन दिन त्यो सोच हामी हुन्छ, त्यो दिन यो देश कसैले बनाउनु पर्दैन, आफै बन्छ। सायद त्यो तरिका गलत थियो होला, तर उद्देश्य गलत थिएन।